सम्पूर्ण साथीहरुमा नमस्कार। म मसingh राणा। आज सुरु गरौँ हामी चाहिँ करेक्टर एन्ड ट्रान्सफर सर्टिफिकेट बनाउने जो एक्सेल सबको फाइल रहेको छ त्यसको बारेमा। साथीहरु त्यो कसरी काम गर्नेछ र के कसरी हामी त्यसमा चाहिँ काम गर्न सक्नेछौँ। अनि साथीहरु त्यसमा भएका केही कुराहरु म भन्न चाहन्छु र तपाईहरु हेरेर आफ्नो चाहिँ कमेन्ट अवश्य दिनु होला। मन पर्यो भने लाइक पनि गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु यसमा चाहिँ तपाईलाई जुन कुरा चाहिँ हल्का गडबड लाग्यो है तल माथि दायाँ बायाँ केही भएको छ भने साथीहरु तर कमेन्टमा लेख्न नभुल्नु होला है साथीहरु। त्यो कुरा लेखिहाल्नु होला र राम्रो छ भने प्लिज लाइक गरिदिनु होला किनभने तपाईको मूल्याङ्कन अनुसार मैले यो यसमा सुधार ल्याउने गर्दछु। साथीहरु अब म चाहिँ लाग्छु फेरि भिडियोतिर। हामी गरौँ सुरु भिडियो। यो चाहिँ म एउटा डेमो देखाएको छु र हल्का मेरो स्वास्थ्य पनि बिग्रेको छ साथीहरु है। त्यसले गर्दाखेरि मोटो आवाज आउन सक्छ वा आवाज पनि नआउन सक्छ। ल हामी सुरु गर्छौं अब भिडियो है साथीहरु। सबभन्दा पहिला म चाहिँ त्यो सफ्ट खोल्ने छु है साथीहरु। यसरी मैले चाहिँ यो म्याट्रिक्स वालपेपर राखेको छु है थीम जसले गर्दाखेरि हल्का स्लो चल्ला है किनभने यो चाहिँ भिडियो थीम हो भनौं। अनि सबभन्दा पहिला हामीहरुको साथी यो डेमो देखिने छ है जसमा चाहिँ स्कुलको डिटेल्स हाल्नु पर्ने छ। यहाँ जुन रहेको छ म आफ्नै विद्यालयको स्कुल डिटेल्स राखेको छु है। तपाई पनि यस्तै गरी राख्नु पर्ने छ। सबै कुरा यहाँ लेखेको छ है। यही कुरा यहाँ चाहिँ जो छ यहाँ लेखेको छ है। फरक पर्दैन त्यस्तो। र त्यसपछि साथीहरु हामीहरुको यहाँ रहेको छ है। म यहाँ चाहिँ 2054 लेख्दिन्छु है। यहाँ चाहिँ 2054 लेखिदिन्छु म 2054। अब इन्टर गर्छु सुरु। तर यहाँ जो छ नि साथीहरु यहाँ पनि 54 देखि स्टार्ट हुनेछ है। जुन यहाँ छ मैले 55 देखि सुरु हुनेछ। यहाँ 54 लेखेपछि यहाँ 55 सुरु भयो र यहाँ चाहिँ हामी 2053 लेख्छौं भने यहाँ हामीहरुको 54 देखि अब सुरुवात हुनेछ है। यहाँ चाहिँ 54 आउँछ। यी हेर्नुस्। अब म यो भन्दा नि साथीहरु यो त पछिको कुरा हो हैन। सबभन्दा अगाडि यो भर्न सबलाई आउँछ। यो बटनको कुरा थाहै छ। त्यसपछि हामी डेटा एन्ट्रीमा जाने छौं। डेटा एन्ट्रीमा गइसकेपछि साथीहरु म केही डेटाहरु भरेको छु यहाँ अलरेडी है। जसमा चाहिँ यहाँ रहेको छ विद्यार्थीको नाम है। सुरुमा यो एसएन हाल्नु पर्दैन। विद्यार्थीको नाम क्लास चाहिँ यहाँ ड्रप डाउनबाट चुज गर्न सक्नुहुन्छ भने हाल्न पनि सक्नुहुन्छ। यहाँ रोल नम्बर रहेको छ। यदि चौडा किन राख्यो भने साथीहरु हामीहरुको 8 मा 9 मा 10 मा 11 मा 12 मा चाहिँ लामै हुने गर्दछ हैन सिम्बल नम्बर। त्यसले गर्दाखेरि यो राख्न सक्नुहुन्छ। यहाँ तपाईको चोइस हो है। मैले राखिदिएको छु एबीसीडी। यहाँ रजिस्ट्रेसन नम्बर रहेको छ। अब अरु क्लासको ठुलो क्लासको हुन्छ भने सानो क्लासको रजिस्ट्रेसन नम्बर हुँदैन। यहाँ डेट अफ बर्थ रहेको छ है जुन चाहिँ कपी पेस्ट गरेर हाल्नुपर्ने छ। म अहिले चाहिँ तपाईलाई डिलिट गरेर देखाउँछु र त्यसपछि हालेर पनि देखाउने छु। यो रहेको छ डेट अफ बर्थ जसमा चाहिँ एडीमा रहेको छ हैन। हामीहरु बीएस मा पनि राख्न सक्छौं एडीमा पनि राख्न सक्छौं। तर यसमा मैले एउटा कुरा के गरेको छु भने साथीहरु जो चाहिँ यो डेट छ नि साथीहरु यो डेट चाहिँ हामीले बीएस मा कन्भर्ट गर्नु पर्दैन। अटोमेटिक कन्भर्ट हुन्छ। यो चाहिँ मैले डिलिट गरे भने यहाँ चाहिँ आउट अफ रेन्ज भन्ने आउँछ है। र मैले यहाँ चाहिँ जस्तै हाल्छु 2056 ठीक छ 65 लेखेर हाल्छु 56 है। यहाँ चाहिँ 10 महिना 10 गते लेखे भने यहाँ अटोमेटिक चेन्ज भइदिन्छ। हेर्नु साथीहरु यसमा कुनै पनि सफ्टवेयरको आवश्यकता पर्दैन। यसमा यो सिस्टम राखिदिएको छु है। अनि त्यसपछि रहेको छ फादरको नाम हैन। त्यसपछि मदरको नाम अनि के जेन्डर छ त्यो अनि जीपीए राख्नु पर्ने छ। अनि एक्जाम इयर भन्छन् है। कुन वर्ष यो चाहिँ करेक्टर सर्टिफिकेट निकाल्यो त्यो वर्ष त्यो कुरा हो है। सरी एक्जाम इयर भनेको कुन वर्ष त्यसले एक्जाम दिएको हो भन्ने कुरा हो। भनेपछि डेट भन्छ यहाँ इस्यु डेट हो है। कुन वर्ष सर्टिफिकेट निकालेको हो भन्ने कुरा हो है। अब चाहिँ हामी लाग्छौं डेटा एन्ट्री हेरिसक्यौं होम पनि हेरिसक्यौं। अब जाउँ हामी चाहिँ एनालाइसिसतिर हैन। एनालाइसिसमा क्लिक गरे। एनालाइसिसमा के राखेको छु भनेर साथीहरु यहाँ चाहिँ एसएन राखेको छु है। एसएन यताको लाइन एसएन हो भनेपछि यो चाहिँ यसमा एसएन मैले राखेन केही चीज राखेन है। सरी साथीहरु चाहिँ राखेको थिएँ तर क्लिक गरिदिया हुन सक्छु। यो चाहिँ के हो भने साथीहरु यो हामीहरुको यो वालो एसएन हो है। जुन चाहिँ डेटा एन्ट्रीमा यो एसएन छ नि यो वालो एसएन चाहिँ यहाँ चाहिँ एनालाइसिसमा चाहिँ डिटेक्ट गरेको छ। यो एसएन भनेको यसैको लागि हो है। यो एसएन भनेको हाम्रो चाहिँ त्यहाँबाट लिएर आएको हो। र 3 नम्बरमा आईटी एमसिंह 3 3 क्लासमा पढ्छ रोल नम्बर 3 भएको र सी त्यस्तै गरी रोल नम्बर या सिम्बल नम्बर है 3C वा चाहिँ रजिस्ट्रेसन नम्बर यति रहेको छ। डेट अफ बर्थ यति रहेको छ। एडीमा यति रहेको छ हैन। अनि त्यसको फादरको नाम मदरको नाम जेन्डर जीपीए अनि यहाँ चाहिँ रहेको छ एक्जाम इयर डेट अफ इस्यु हैन। तर यसमा 3 मा पढ्ने जम्मा विद्यार्थी मेल भनेको कति छन् 149 फिमेल चाहिँ 18 रहेका छन्। टोटल 167 रहेका छन्। त्यस्तै गरी हामी अब हेर्नुस् साथीहरु यहाँको पनि चेन्ज हुन्छ यहाँको चेन्ज हुन्छ। यी पनि सब चेन्ज हुन्छन्। मैले यहाँ क्लास चेन्ज गर्दाखेरि हैन यो एनालाइसिसमा राखेको छु 6 गरिदिए हेर्नुस् 6 आयो 18 आयो यी सब चेन्ज भयो नि साथीहरु हेर्नुस्। रोशनी फिमेल यो अब यहाँ चाहिँ हेर्नुस् 100 कति छ 67 रहेको छ। त्यस्तै गरी हामी 9 क्लासको डेटा चाहन्छौं भने 9 क्लासको सबै आउँछ यहाँ हेर्नुस् 9 क्लासको डेटा सब आउँछ है। मेल कति छन् यहाँ देखाएको छ फिमेल कति छन् जीपीए कसमा कति छ यो कुरा यहाँ देखाएको छ हैन। यो 9 को डेटा देखिनको लागि हो भने 12 को डेटा हेरौं 12 मा पनि हेर्नुस् 166 छन् मेल कति छन् फिमेल कति छन् सबै कुरा अटोमेटिक डिटेक्ट गरिरहेको छ। र टोटल स्टुडेन्ट यसरी लाइन वाइज हेर्दाखेरि कति एसएनसम्म छ यहाँ यसरी पुरा हेर्न सक्नुहुन्छ है। जम्मा चाहिँ 166 छन् यहाँ देखाइरहेको छ हैन। यसमा यो सिस्टम राखिदिएको छु यो एनालाइसिस हो है। एनालाइसिस मैले दुई ठाउँ राखेको छु साथीहरु तपाई चाहिँ चिन्ता गर्नु पर्दैन यो लक्ष्य है। यसरी चाहिँ हामीहरु हेर्न सक्छौं है। अब चाहिँ यहाँ चाहिँ यतिकै राखेको छु भनेपछि साथीहरु त्यसपछि हामी जान्छौं नोटमा। नोटमा मैले त्यस्तो केही लेखेको छैन हाल म बटन पनि राखेको छैन है।
राखेको छैन। अब त्यसपछि हामी यो एनालाइसिसमा पुगिसकेपछि अब जान्छौँ लास्टमा सिटिसी भन्दा करेक्टर सर्टिफिकेट हेर्नको लागि। करेक्टर सर्टिफिकेट यस्तो आउनेछ साथीहरू, यो देखिनुभयो नि। अब यहाँ चाहिँ 1 को मैले निकालेको छु किनभने यहाँ चाहिँ एसएन नम्बर 1 है, यति रहेको छ रजिस्ट्रेसन नम्बर, यहाँ सिम्बल नम्बर यति रहेको छ भने डेट अफ बर्थ के छ है। अब साथीहरू यो राम्ररी हेर्नु होला, यसमा कुनै पनि कमी कमजोरी छ भने है केही गर्नुपर्ने छ, थप यसमा चाहिँ केही है मोडिफाई गर्नु छ भने कमेन्टमा लेख्नु होला साथीहरू। तपाईँ चाहिँ कमेन्टमा नलेखिकन हेर्दै है पुरा नहेरिकन पनि है नबुझिकन त्यत्तिकै तपाईँ चाहिँ हल्का हेर्नुभयो मन पर्यो भन्छ भयो होइन साथीहरू, त्यस्तो कुरा होइन। हामीहरूलाई पुरा यसको बारेमा चाहिँ आफैले होइन मूल्याङ्कन गर्नु पर्यो। मूल्याङ्कन गरिसकेपछि होइन कतिको उपयुक्त छ, हामीले प्रयोग गर्दाखेरि के हुने हो, कस्तो हुने हो है, कतिको उपयुक्त हुने हो भन्ने कुरा पनि सोच्नु पर्यो र यसले चाहिँ विद्यालयमा कतिको इफेक्ट पार्ने हो होइन, यसको चाहिँ डिजाइन कस्तो छ, हेराइ कस्तो छ, यसमा केही थप घट गर्नुपर्ने केही कुरा छ कि भन्ने कुरा तपाईँले हेर्नु पर्यो है यो पर्चेस गर्दाखेरि। अनि त्यसपछि मात्र तपाईँ चाहिँ हामीहरूको के हुन्छ भने आफूलाई सन्तुष्टि पनि मिल्छ होइन। सन्तुष्टि मिल्नु सबभन्दा ठुलो कुरा हो है, आत्मिक सन्तुष्टि फेरि। त्यसले गर्दाखेरि हामीहरूले के गर्नुपर्छ भने यसलाई चाहिँ राम्ररी हेर्नु होला, मूल्याङ्कन गर्नु होला होइन। अब म चाहिँ यसमा केही चेन्ज गर्न देखाउन गइरहेको छु। हेर्नुहोस्, म चाहिँ 1 बाट 2 मा चेन्ज गरेँ भने है यसमा चाहिँ गायब भइदियो होइन, 3 मा छैन, 4थो मा छैन। ल अब यो किन नदेखियो होला, 1 मा मात्र देखियो है। हामी डेटा इन्ट्रीमा जान्छौँ। अब किन देखिएन भने साथीहरू जबसम्म हामीले पुरा डिटेल्स हाल्दैनौँ तबसम्म चाहिँ देखिँदैन भन्ने कुरा हो है। कुरा यहाँ बुझ्नु पर्यो। अब जबसम्म हामीले पुरा डिटेल्स हाल्दैनौँ तबसम्म देखिँदैन होइन। अब त्यसको लागि हामीहरूले पुरा डिटेल्स हाल्नु पर्यो। जस्तै अब म यसलाई कपी गर्न चाहन्छु है, कपी गरिदिएँ, यहाँसम्म तानिदिएँ है। अब यहाँ चाहिँ अटोमेटिक चेन्ज हुन्छ त्यस्तो केही छैन किनभने अलरेडी त्यसमा मैले फर्मुला लगाइदिएको छु। अब यहाँ चाहिँ मैले डिलिट गरेँ है, डिलिट गरेर अब म सिटिसीमा फेरि गएँ र त्यसपछि 1 मैले चुज गरेको छु। 2 नम्बर चुज गर्दाखेरि देखियो कि नै साथीहरू, हेरौँ है। देखियो नि होइन साथीहरू, देखियो होइन। अब 1 नम्बर फेरि गरौँ है, 1 नम्बर गर्दाखेरि यहाँ रजिस्ट्रेसन नम्बर छ। अब भन्दाखेरि साथीहरू मैले बुझाउन खोजेको के हो भनेपछि यो भित्रका कुनै डेटा जुन चाहिँ यो भित्र चाहिने डेटा तपाईँले भर्नु भएन भने है डेटा इन्ट्रीमा गएर यो भित्र चाहिने डेटा भर्नु भएन भने देखिँदैन। तर हामीहरूको यताको डेटा नभए पनि हुन्छ है, यो कुरा पनि बुझ्नु ठिक छ। जस्तै मैले यहाँ चाहिँ 2 नम्बरमा क्लिक गरेँ भने हेर्नुहोस् यहाँ चाहिँ रजिस्ट्रेसन नम्बर हालेन, भयो देखियो, तर यसमा भएको कुरा मैले हटाइदिएँ भने देखिन्न। जस्तै मैले आइटी एमसिङ वाइटी 2 हटाइदिन्छु है, ध्यान दिएर हेर्नु होला। आइटी एमसिङ वाइटी 2 मैले हटाइरहेको छु, हटाइदिएँ ठिक छ। यहाँ चाहिँ नम्बर पनि गायब भयो, 2 यहाँबाट सुरु भयो होइन। अब मैले सिटीसम्म गयो भने अब देखिन्छ, देखिएन हेर्नुहोस् है, यो देखिन, तर 3 नम्बरको देखिने हो कि है। कुरा बुझ्नुभयो नि साथीहरू, मैले के भन्न खोजेको है, कुरा बुझिसक्नु भयो होला जस्तो लागिरहेको छ। किनभने यसमा भएको डेटा चाहिँ हामीले हाल्नै पर्यो है, र यहाँ नभएको डेटा पनि हुन्छ, यहाँ भएन भने पनि यहाँ फरक पर्दैन, तर यहाँ भएन भने फरक पर्छ भन्ने कुरा हो, यो कुरा रहेको छ। अब यहाँ गरिसकेपछि साथीहरू अब मैले तपाईँलाई यो देखाइसकेँ। अब तपाईँलाई मैले यसको चाहिँ प्रिभ्यू पनि देखाउन चाहन्छु है। प्रिभ्यूमा मैले क्लिक गरेँ, ठिक छ, यसरी देखिनेछ होइन, यो करेक्टर सर्टिफिकेट हो ठिक छ, तर लोगो चाहिँ ट्रान्सपेरेन्ट राख्नु होला है। अनि अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू यसमा चाहिँ मैले एडभान्स फर्मुला राखेको छु है, एडभान्स फर्मुला है। मैले चाहिँ 3 4मा क्लिक गर्छु है, 4मा क्लिक गरेर 4 को देखाइरहेको छु है। एसएन3 आइरहेको छ। एसएन3 किन आयो साथीहरू, कुरा बुझ्नुहुन्छ कि नै? किनभने हामीहरूको डेटा यहाँ चाहिँ सेकेन्डमा छँदै छैन है। त्यसले गर्दाखेरि यहाँ नाम 4 भए पनि, यहाँ आइटी एमसिङ वाइटी 4 भए पनि एसएन त यसको 3 हो नि, यो कुरा बुझ्नु होला। त्यसले गर्दाखेरि यहाँबाट डिटेक्ट गरिरहेछ कि एसएन वाइटी आइटी एमसिङ वाइटी 4मा 3 रहेको छ भन्ने कुरा है, यो कुरा भयो। अब मैले तपाईँलाई प्रिभ्यू पनि देखाएँ होइन, कति राम्रो देखिरहेको छ प्रिभ्यू। र अर्को कुरा के हो भनेपछि साथीहरू ट्रान्सपेरेन्ट लोगो राख्नु होला होइन, मैले भनिसकेको छु। अब हामी लोगोमा जानेछौँ है, यो हेरिसक्यो, प्रिन्ट आउट बटन अलरेडी छ, यो चाहिँ बटनहरू भयो होइन। अब त्यति हेरिसकेपछि साथीहरू यहाँ रहेको छ यो लोगो। लोगो चाहिँ जहिले पनि चेन्ज गर्दाखेरि मैले बनाएको एक्सेलमा सरल होस्, सबैले बुझ्ने गरी होस् र सबैले चेन्ज गर्न सकुन् भनेर मैले गरेको हुन्छु है। त्यस्तो गाह्रो चाहिँ हुँदैन है मेरोमा, तर तपाईँ चाहिँ हल्का चाहिँ आफ्नो, मैले यसमा चाहिँ एडभान्स फर्मुला युज गरेको हुनाले साथीहरू तपाईँले माइक्रोसफ्ट अफिस 2016 वा 2003 माइक्रोसफ्ट अफिस 365 चाहिँ डाउनलोड गर्नु पर्यो है। अनि त्यसलाई चाहिँ एक्टिभ गरेर चलाए भने त्यो प्रोपरली फेरि अपडेट भर्जनमा तपाईँहरूले गर्नु भएको छ भने मात्र है यो त काम गर्ला गर्ला, यो सिटिसी पनि देखिएला, तर एनालाइसिस तपाईँ गर्न सक्नुहुन्न है। एनालाइसिसमा मैले एडभान्स फर्मुला राखेको छु। त्यस्तै गरी है साथीहरू म लोगो चेन्ज गर्न देखाउन गइरहेको थिएँ। यस्तो लोगो छ अनि यसमा मैले क्लिक गरेँ, त्यसपछि चेन्ज पिक्चर छ, फर्ममा गएँ, यो चाहिँ 365 चलाइरहेको छु म माइक्रोसफ्ट अफिस, यस्तो आउँछ जसले गर्दाखेरि। अनि मैले यस्तो गरेपछि यहाँ चाहिँ लोगो देखिनेछ, ट्रान्सपेरेन्ट लोगो केही यहाँ रहेका छन्। जस्तै मैले एउटा लोगो यहाँ चुज गर्न सक्छु, यो लोगो मैले चुज गरेँ र इन्सर्ट गरिदिएँ है। इन्सर्ट गरेँ भने लोगो यस्तो देखिनेछ है साथीहरू, यस्तो देखिनेछ। र हामी त्यसपछि हामी कहाँ जान्छौँ भने सिटिसीमा गयो भने हेर्नु साथीहरू त्यो लोगो यस्तो देखिनुभयो, किनभने अब लोगोको क्वालिटी नै राम्रो छैन यो होइन, त्यसले गर्दाखेरि यस्तो देखियो। ल फेरि हामी चाहिँ लोगोमा जान्छौँ र अर्को लोगो चेन्ज गर्नको लागि यसैमा क्लिक गर्छौँ, चेन्ज पिक्चरमा जान्छौँ, फर्ममा जान्छौँ होइन। त्यसपछि मेरो चाहिँ लोगो मैले पनि राखेको हुन सक्छु है। म यहाँ भेटाएँ लोगो, यहाँ क्लिक गरेँ, इन्सर्टमा गएँ। अब हेर्नुहोस् यो लोगोको क्वालिटी राम्रो छ, राम्रो देखियो होइन। सिटीमा जान्छौँ, सिटिसीमा गएपछि हेर्नुहोस् यस्तो देखिन्छ होइन।
साथीहरू यहाँ चाहिँ रहेको छ केही कुरा हैन, यो चाहिँ राम्ररी ध्यान दिएर हेर्नु होला र तपाईलाई मन पर्यो भने बाइ पनि गर्न सक्नुहुनेछ, यसको प्राइस बढी छैन है। र अर्को कुरा के भन्न गइरहेको छु भने तपाईको यो एडभान्समा मात्र प्रयोग गर्न सक्ने मतलब फेरि एडभान्स जो चाहिँ तपाईको माइक्रोसफ्ट अफिस इन्स्टल गर्नु भएको छ भने मात्र त्यसमा हुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने शिक्षक साथी है, कर्मचारी जो चाहिँ शिक्षासँग सम्बन्धित काम गर्नुहुने, जो यस्ता काम गर्नुहुन्छ, उहाँले चाहिँ सकेसम्म अपडेटै है कुराहरू चलाउनु होला, किनभने अपडेट भर्जनमा चाहिँ सजिलो हुन्छ है, राम्रो हुन्छ, फास्ट हुन्छ र सबै कुरा हुन्छ के। त्यसले गर्दाखेरि म अपडेट भर्जनको कुरा गर्ने गर्दछु। हामीहरूको अहिलेसम्म 2007 चलाउनुहुन्छ तपाईहरू। यहाँ चाहिँ 2007 बाट कति अपडेट भइसकेका छन्। 2007 बाट 2007 बाट अब फेरि 10 आयो, 10 बाट 13 आयो, 13 बाट 16 आयो, 16 बाट 19 आयो हैन। 19 बाट आज 2021, 22 अनि त्यसपछि 365 माइक्रोसफ्ट अफिस भर्जनहरु आइसके। तपाई अहिलेसम्म है सातैमा हुनुहुन्छ भन्दाखेरि यहाँ 6-7 पुस्ता पार गरिसके है यो अपडेट भएर तपाईको सातैमा छ है। त्यसले गर्दाखेरि तपाई पनि अपडेट भर्जन हाल्नुस् भनेर भनेको हुन्छु। तर यो चाहिँ जो छ नि एनालाइसिसका कुरा हो, यो चाहिँ सबै मैले अपडेट भर्जनबाट नै बनाएको छु। अब मैले यो कुरा तपाईलाई देखाउन छोडेको थिएँ है। अब यो कुरा पनि देखाउँछु तपाईलाई। यहाँ चाहिँ दुईटा मैले कुरा के राखेको छु भने क्लासको अनुसार डिटेक्ट गर्ने र वर्षको अनुसार डिटेक्ट गर्ने है। जस्तै एक क्लासको कुरा गर्दाखेरि एक क्लासमा है 2054 मा कति जना चाहिँ के गरेका थिए भन्दाखेरि सर्टिफिकेट निकालेका थिए भन्ने कुरा यहाँ देखाउँछ के। कति चाहिँ महिला कति पुरुषले निकालेका थिए 2054 मा एक क्लासमा पढ्ने कति जनाले सर्टिफिकेट निकाले, 16 जनाले निकाले, कति महिलाले निकाले, 2 महिला र 14 पुरुषले निकाले है। त्यस्तै गरी दुई क्लासको कुरा गर्दाखेरि दुई क्लासमा पढ्ने हेर्नुस्, दुई क्लासमा पढ्ने है कुन कुन रोल नम्बरका है, कुन कुन रजिस्ट्रेसन, कुन चाहिँ डेट बर्थ भएका र कुन इयरका 2054 का है कुन जिपिए का है कति जनाले चाहिँ निकाले सर्टिफिकेट। 14 जना मेलले निकाले, 1 जना फिमेल निकाले, जम्मा 15 जना निकाले। यो फिल्टर रहेको छ है। भन्दाखेरि यो हामीहरूको एनालाइसिस है। जस्तै 55 को कुरा गर्दाखेरि है दुईमा चाहिँ दुई क्लासमा है 55 सालमा 2055 एक्जाम इयर हो है, यो एक्जाम दिएको वर्ष ठीक छ। यहाँ चाहिँ यो 2055 मा चाहिँ है कति जनाले ठीक छ, कति जनाले चाहिँ दुई क्लासको सर्टिफिकेट निकाले, 14 मेल 2 जना फिमेल, जम्मा 16 जनाले निकाले। त्यस्तै गरी हामी 56 को हेरौँ, 56 मा कति निकाले है 16 रहेछन् है। तर यहाँ चाहिँ मेल र फिमेलमा हल्का तलमाथि रहेको छ है। यस्तो दुई क्लास है 2056 यहाँ हेर्नुस्, वर्ष चाहिँ चेन्ज हुन्छ अनि मान्छेको नाम पनि चेन्ज हुन्छ है। सबै कुरा चेन्ज भइरहेछ हेर्नुस्। दुईटा कुरा राखिदिएको छु यहाँ 60 59। अब दुईको मात्र नभएर यहाँ चाहिँ तपाईँ कति क्लास 10 क्लासको हेर्न चाहनुहुन्छ या 11 को, ल हामी 10 को दिन्छौँ हैन, यसैको 10 को गर्दाखेरि 10 मा हेर्नुस् यहाँ 2000 हामीहरूको 59 मा कति जनाले चाहिँ गरे है सर्टिफिकेट निकाले 10 को भन्ने कुरा यहाँ देखाइरहेछ है। कति 15 जना टोटल, कति मेल कति फिमेल, सबै कुरा डिटेक्ट गरिरहेछ साथीहरू है। यस्तो कुरा हो। अब त्यस्तै गरी 54 मा कति निकाले यहाँ यसरी देखाइरहेछ। यो कुरा भइसकेपछि साथीहरू अब चाहिँ हामी के लागौँतिर भने डेटा इन्ट्रीतिर। डेटा इन्ट्रीतिर मैले चाहिँ यहाँ चाहिँ फेरि भन्न चाहेँ है, यसलाई चाहिँ कपी पेस्ट त्यस्तो के गर्दैन ल भयो। अब गरिसकेपछि साथीहरू हाम्रो के कुरा हो भनेपछि यसमा मैले झन्डै कति राखेको छु भनेपछि 2000 विद्यार्थीको डेटा हाल्न सकिने, 2000 विद्यार्थीको चाहिँ के गर्न सक्ने सर्टिफिकेट बनाउन सक्ने गरी यो बनाएको छु मैले 2000 विद्यार्थी है। यस्तो सिस्टमले गरेको छु। र अब चाहिँ हामी चाहिँ डिलिट गरेर हेर्नेछौँ है। डिलिटको यहाँ बटन राखिएको छैन किनभने सर्टिफिकेट बनाउँदाखेरि हामीहरूले एकैचोटि पनि बनाउन सक्छौँ है, डिलिट गर्नु पर्दैन किनभने हामीले यो डेटा चाहिँ सुरक्षित राख्नुपर्छ। तर तपाईँले भन्नुभयो भने सर डिलिटको बटन पनि राखिदिनुहोस्, म त्यो बटन पनि राखिदिन्छु है तपाईँको रिक्वायरमेन्ट अनुसार। र तर मेरो हिसाबमा डिलिट बटन नराख्नु नै राम्रो हो है। म अब डिलिट गर्न गइरहेको छु है साथीहरू। यसरी म सिलेक्ट गर्छु ठीक छ, एकैचोटि यसरी क्लिक गरेँ र डिलिट गरिदिएँ है। यहाँ चाहिँ आउट अफ रेन्ज आउँछ लेखेर है यो है। म यो चाहिँ नदेखिन पनि बनाउन सक्छु तर हाल बनाएको छैन। अनि यो चाहिँ डिलिट गर्छु है। अब जम्मा हामीहरूको कति स्टुडेन्ट छन् रे 6 जना रहेका छन् है। क्लास कतिसम्म 6 सम्म, यसमा ड्रप डाउन पनि छ है। यसरी चेन्ज गर्न सक्नुहुन्छ, 11 क्लास गरिदिएँ यसरी है। अब यहाँ मैले हटाइदिएको छु है, यसरी हेर्नु होला। अब यसरी गरिसकेपछि साथीहरू मैले चाहिँ फेरि सिटिसीमा गएँ र यहाँ चाहिँ अब चेन्ज गर्छु है। 6 जना मात्र देखिनेछ, यहाँ हेर्नुस् 6 जना देखिरहेको छ नि, हो यतिकै देखिनेछ। अब नोटको कुरा नगरौँ। अब एनालाइसिसमा जाँदाखेरि है CALC आउँछ है। यसमा भन्दाखेरि 12 मा कोही छैन भन्ने कुरा देखाइरहेको छ। हामी यसमा चुज गर्छौँ। 1 मा 1 जना छ, को छ मेल छ है, फिमेल छैन। 2 मा हेरौँ, 2 मा पनि मेलै छ, 1 जना छ है। 3 मा हेरौँ 1 जना छ है, मेलै छ। 4 मा हेरौँ है, फिमेल रहेछ यसमा 1 जना, यसरी देखिनेछ है। एनालाइसिस गरिसकेपछि होममा जानेछौँ। होममा गइसकेपछि साथीहरू अब 10 मा यहाँ कोही छैन है, नट फाउन्ड भन्ने छ। यहाँ चाहिँ क्लिक गरेँ, 12 मा पनि छैन, 11 मा पनि छैन, 7 मा पनि छैन। किन छैन भनेपछि साथीहरू यो चाहिँ यो वर्षमा पढ्ने छैन भन्ने कुरा देखाइरहेछ के है। छन त छन्, 2 को कुरा गर्दाखेरि नट फाउन्ड भन्यो नि, भन्दाखेरि 54 वर्षमा 2 मा पढ्ने कोही छैन है। नभए तपाईँ हेर्न सक्नुहुन्छ यहाँ डेटामा जाउँ, यहाँ छ र कोही है। 54 वर्षमा 2 मा पढ्ने कोही छैन, 55 मा छ है। तर हामीहरूले यसलाई 54 बनायो भने अब देखिन्छ होइन। तर चाहिँ नबनाऊ होइन। तपाईँ चाहिँ बुझिसक्नु भएको छ मलाई लाग्छ जहाँसम्म। यहाँ चाहिँ अर्को वर्ष हामी चुज गर्दाखेरि 55 मा चाहिँ 2 मा छ एउटा है। हेर्नुहोस् आयो नि, हो यो कुरा मैले बुझाउन खोजिरहेको छु है साथीहरू। यो रहेको छ डेटा एनालाइसिस भन्दाखेरि साथीहरू यो एडभान्स भर्जनको फर्मुला मैले युज गरेको छु। तपाईँले 365
माइक्रोसफ्ट अफिस 365 भन्दा तल्लो भर्जनको युज गर्नुहुन्छ भने यो चाहिँ काम गर्नेवाला छैन, यो एनालाइसिस है। कुरा बुझ्नुभयो नि साथीहरू। त्यस्तै गरी एएल यो छ नि, यो वाला पनि काम गर्नेवाला छैन है, यो एनालाइसिस जो छ है, मैले जो गरिरहेको छु, ठिक छ, कुरा बुझ्नुभयो नि। अब यो काम गर्नुको लागि तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा जाने है, माइक्रोसफ्ट अफिस 365 इन्स्टल गर्ने तरिका भन्ने एउटा भिडियो हालेको छु। 4-5 जिबीको त्यो फाइल होला। सबभन्दा पहिला त्यो डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि त्यो भिडियो हेर्दै तपाईँ इन्स्टल गर्न सक्नुहुन्छ। अब त्यो भिडियो मात्र नभएर तपाईँले चाहिँ के गर्नुहुन्छ भने, गर्न सक्नुहुन्छ भने, मेरो मात्र होइन, युट्युबमा करोडौँ भिडियो छन्। सर्च गर्नुहोस् है, कसरी डाउनलोड गर्ने, ओरिजिनल भर्जन गर्नुहुन्छ कि क्र्याक भर्जन युज गर्नुहुन्छ कि है, त्यो लेख्नुहोस्, सर्च गर्नुहोस्। त्यसपछि तपाईँ चाहिँ के गर्नुहोस्, त्यसलाई चाहिँ डाउनलोड गर्नुहोस् अपडेट भर्जन, र अनि त्यसपछि तपाईँ चलाउनुहोस् होइन। म के भन्छु भने तपाईँलाई सुविधा होस्, राम्रो होस्, फास्ट काम गरोस्। किनभने पुराना चिजमा चाहिँ कुनै बगहरू थिए, बग भनेको कमी कमजोरी थिए है, त्यसलाई सुधार्दै नयाँ कुरा थप्दै चाहिँ नयाँ भर्जन बनाएका हुन्। अब तपाईँ चाहिँ पुरानै युज गर्नुहुन्छ है, अब त्यसपछि काम गर्दैन, सर यो काम गरेन, त्यो काम गरेन भन्न सक्नुहुन्छ। अब कसरी काम गर्ला, किनभने त्यो भर्जनमा त्यस्तो फर्मुलै छैनन् है। त्यो टाइममा त्यस्तो कुरै बनेको थिएन। जस्तै हाम्रो आमा बुवाको पालामा है पक्की रोडै थिएन है, हाम्रो पालामा पक्की रोड बन्यो। अब त्यस्तै गरी तपाईँहरूले के गर्नु पर्यो कि हामीहरूले नयाँ है अपडेट भर्जन चलायो भने राम्रो सुविधा हुन्छ, काम हुन्छ, फास्ट हुन्छ, हरेक कुरा हुन्छ होइन। तर पुरानै गर्नुभयो भने त हुँदैन नि है। मैले यहाँ बुझाउन यो खोजेको, तपाईँ बुझ्न सक्नुभयो हुने मान्छे हुनुहुन्छ भन्दाखेरि तपाईँ शिक्षक मान्छे बुझिसक्नुभयो होला जस्तो लाग्छ है। फेरि है मलाई लाग्छ सबभन्दा बढी है, अल्छी त नभनौँ है, तर पनि है काम एकदम चासो राख्नेहरूको लागि त ठिकै छ, तर अल्छी पनि हुन्छन् होइन, गर्न चाहन्नन्, झ्याउ मान्छन् होइन। तर चाहिँ तपाईँ रेगुलर यस्तै काम गर्नुहुन्छ भनेपछि झ्याउ मान्नु भएन होइन। अपडेट यसलाई अझ राम्रो हुन्छ भन्ने मेरो भनाइरहेको छ है। हस्, धन्यवाद साथीहरू। आज तपाईँहरूलाई म यो करेक्टर सर्टिफिकेटको बारेमा यो देखाएँ है, सफ्ट कसरी काम गर्नेछ यो है। र यसमा कमी कमजोरी छ भने मैले भनिसकेको छु, कमेन्ट गर्नुहोला। र तपाईँलाई मन परेन भने डिसलाइक पनि गर्नुहोला है। यस्तो होइन कि लाइकै गर्नुपर्छ, डिसलाइक पनि गर्न सक्नुहुन्छ। तर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मलाई सपोर्टको आवश्यकता छ है। त्यसले गर्दाखेरि साथीहरू तपाईँलाई फेरि पनि धन्यवाद। अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ।